नमस्कार। कार्यक्रम अलग धारमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। दर्शकबिन, अहिले सम्पूर्ण औषधि विज्ञान अनि वैज्ञानिकहरू कोभिड-19 अर्थात् कोरोनाको त्रासबाट मानव सभ्यतालाई जोगाउने विकल्पहरू खोजिराखेका छन्। यो महामारीको विषयमा आजसम्म जे जति अध्ययन सार्वजनिक भएका छन् ती सबै भयावह छन् अनि यसले लाखौंको ज्यान लुस्न सक्छ भन्ने चेतावनी जारी भइराखेको छ। त्यसैले सचेत रहौं, सतर्क बनौं र पर्याप्त सावधानी अपनाऊ। लागौं आजको विषयतर्फ। मुलुकका प्रमुख राजनीतिक पार्टी आन्तरिक द्वन्द्वका कारण शिथिल अवस्थामा छन्। अरू त अरू यो समस्याबाट अहिले मुलुकमा शक्तिशाली सरकारको नेतृत्व गरिराखेको दल नेपाल कम्युनिस्ट पार्टी नेकपा समेत गाँजिएको छ। नेताहरू आफू र आफ्नो समूहको सक्रियता देखाउने होडमा उत्रिएका छन्। त्यही प्रतिस्पर्धाको एउटा अध्याय हुन सक्छ एक साता यता देखिएको प्रधानमन्त्री केपी शर्मा ओलीको पचाउनै नसकिने सक्रियता। किनकि दोस्रो पटक मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री ओली अहिले पनि गम्भीर सङ्क्रमणको उच्च जोखिममा छन्। ओलीको नियमित उपचारमा संलग्न चिकित्सकहरूले भनिराखेका छन् उमेर, वातावरण अनि अहिलेको विश्वव्यापी स्वास्थ्य सङ्कटका कारण प्रधानमन्त्री ओलीमा सङ्क्रमणको उच्च जोखिम छ। तर यो अवस्थामा प्रधानमन्त्री आफैबाट यो गल्ती भइराखेको छ कि प्रधानमन्त्रीलाई यसरी प्रयोग गरिँदैछ? यो महत्त्वपूर्ण प्रश्न हो। हेरौँ अलगधारको यो विशेष रिपोर्ट। प्रधानमन्त्री सक्रिय, चिकित्सकहरू त्रसित, स्वास्थ्यमा खेलाची गर्दा गम्भीर संक्रमणको जोखिम, कसले लग्यो प्रधानमन्त्रीलाई सिंहदरबार? दोस्रो पटक मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा अहिले पनि गम्भीर संक्रमणको उच्च जोखिम छ। ओलीको नियमित उपचार तथा पछिल्लो मृगौला प्रत्यारोपणमा संलग्न चिकित्सकले भनिरहेका छन् उमेर, वातावरण तथा अहिलेको विश्वव्यापी स्वास्थ्य सङ्कटका कारण प्रधानमन्त्री ओलीमा संक्रमण दोहोरिन सक्छ। तर चिकित्सकको चेतावनी विपरीत अस्पतालबाट डिस्चार्ज भए लगत्तै प्रधानमन्त्री ओलीको सक्रियता बढिरहेको छ। प्रधानमन्त्री स्वयंबाट यो गल्ती भइरहेको छ कि सल्लाहकारहरूले संक्रमणको जोखिम निम्त्याइरहेका छन्? यो प्रश्न स्वयं नेकपाका नेता, कार्यकर्ता तथा विज्ञ चिकित्सकहरूले उठाइरहेका छन्। चिकित्सकहरूका अनुसार निश्चित स्वास्थ्य शर्त पालना गर्ने बाचा सहित दोस्रो पटक प्रधानमन्त्रीको मृगौला स्वदेशमै प्रत्यारोपण गरिएको हो। त्यस्तै अस्पतालबाट डिस्चार्ज गर्दा समेत चिकित्सकहरूले निश्चित शर्त र बाचा गराएका थिए जसको निरन्तर उल्लङ्घन भइरहेको छ। उचित खाना, पर्याप्त निन्द्रा, नियमित औषधि सेवन, शारीरिक अभ्यास र शरीरलाई बोझ नपर्ने गतिविधि नगर्ने शर्त सहित प्रधानमन्त्री ओलीलाई मृगौला प्रत्यारोपणको 11औं दिन त्रिवी शिक्षण अस्पतालबाट बालुवाटार पठाइएको हो। अस्पतालका चिकित्सकले प्रधानमन्त्री ओलीका अतिरिक्त परिवारका सदस्य र वरिष्ठ सहायकहरूलाई शर्तहरू पालनामा हेलचेक्राइ नगर्न सचेत गराएको भनिए पनि अस्पतालबाट छुटेपछि प्रधानमन्त्रीका प्रारम्भिक गतिविधि त्यस विपरीत देखियो। शर्त विपरीत अस्पतालबाट डिस्चार्ज भएको भोलिपल्टै प्रधानमन्त्री ओलीसँग नेकपाका नेताहरूको भेटघाट बाक्लियो। अस्पतालबाट डिस्चार्ज भएको 2 दिनपछि फलोअपका क्रममा करिब 5 घण्टा अस्पतालमा बसे पनि तुरुन्तै प्रधानमन्त्री आफै सार्क स्तरीय भिडियो कन्फरेन्सका क्रममा सिंहदरबार पुगेपछि चिकित्सकहरू त्रसित बनेका छन्। अस्पतालमा छिर्नसाथ व्हीलचेयरमा राखेर चिकित्सकले भित्र लगेको भए पनि व्हीलचेयरमा बसेको तस्बिर स्वयं प्रधानमन्त्रीले नरुचाएका कारण अस्पतालबाट डिस्चार्ज गर्दा समेत प्रधानमन्त्रीलाई चारैतिरबाट सहयोगीले ठेगेर गाडीसम्म ल्याउनु परेको थियो। दोस्रो पटक मृगौला प्रत्यारोपणका लागि नेपालकै अस्पताललाई रोजेर ओलीले देखाएको साहसले चिकित्सकहरू समेत उत्साहित छन्।
तर सघन उपचार कक्षबाट बाहिर निस्कदा जुन दृश्य देखियो त्यसले धेरैलाई बिचायो, किनकि मृगौला प्रत्यारोपण शारीरिक प्रकोप व्यवस्थापनको एउटा विकल्प मात्र हो। पर्याप्त सावधानी अपनाइएन भने अर्काको शरीरबाट निकालेर प्रत्यारोपण गरिएको मृगौलामा थरी थरीको समस्या देखिन सक्छ। पहिलोपटक प्रत्यारोपण गरिएको मृगौलाले शरीरमा एन्टिबडिज उत्पन्न गरेपछि प्लाज्मा फेरिसस गर्न ओली गत भदौमा सिङ्गापुर जानु परेको थियो। सिङ्गापुरको उक्त महँगो र सेवा सुविधा सम्पन्न अस्पतालले प्लाज्मा फेरिसस असफल भएमा डायलिसिस या प्रत्यारोपण रोज्ने भन्दै दिएको विकल्प अनुसार ओलीको अहिले स्वदेशमै केही समयको डायलिसिस पछि मृगौला प्रत्यारोपण भएको हो, जसले प्रधानमन्त्रीको स्वास्थ्य तत्कालका लागि फिट राख्छ र आयु लम्ब्याउँछ भन्ने चिकित्सकको विश्वास छ। प्रधानमन्त्रीज्यूले जुन राम्रो निर्णय गर्नुभयो भन्यो, देशमा काम गरेर बसेका व्यक्तिहरू, डाक्टरहरू, अस्पतालहरूले यो कुरा कमाएका छन्। यिनीहरूले अन्तर्राष्ट्रिय स्तरको उपलब्धि हासिल गरेका छन् भन्ने कुरोमा उहाँ आश्वस्त भएर उहाँले जुन देशभित्रै मृगौला प्रत्यारोपण गराउनुभयो, जुन सफल पनि भयो, त्यो असाध्यै राम्रो कुरा हो। यसले एउटा कुरा के सन्देश दिन्छ भने अब नेपाल परिपक्व हुँदैछ, स्वास्थ्यको क्षेत्रमा परिपक्व हुँदैछ। त्यसैले बिस्तारै विदेश जाने क्रम चाहिँ अब रोकिन्छ र रोकिनुपर्छ भन्ने चाहिँ आशा गर्न सक्छौँ। र साथसाथमा तपाईँले भन्नुभएको जस्तो हिसाबमा मृगौला प्रत्यारोपण हरेक मृगौला बिग्रेको व्यक्तिको लागि पहिलो अप्सन हो, डायलिसिस होइन। पहिलो अप्सन ट्रान्सप्लान्ट हो, तर डायलिसिस के हो? प्रत्यारोपण गरुन्जेलसम्म बचाउने उपाय हो, या प्रत्यारोपण भएन भने बाँचुन्जेल चाहिँ बचाउने उपाय मात्रै हो। र संसारभरि के देखिएको छ भने डायलिसिसबाट बिरामी बाँच्ने सङ्ख्या कम छ, प्रत्यारोपणबाट बाँच्नेको सङ्ख्या बढी छ। बढी बाँच्छन् र स्वस्थ भएर बाँच्छन्। तर यसै गरी निरन्तर सतर्कता अपनाइएन र खेलाइँची गरियो भने प्रधानमन्त्रीको स्वास्थ्यमा पुनः समस्या हुन सक्छ। व्यस्त कार्यकर्तालाई देखाएर प्रधानमन्त्री आफै अथवा निजी चिकित्सक, निजी सचिवालयका सदस्य एवं सल्लाहकारले दौडधुप रोकुन् र पर्याप्त आराम गर्न दिएनन् भने संक्रमणबाट जोगाउन मुस्किल पर्छ। व्यायाम गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो, 10,000 पाइला हिँड्नु पर्यो, पानी पिउनु पर्यो, स्वस्थ खाना खानु पर्यो। त त्यो भयो भने के हुनसक्छ? हामी मृगौलालाई स्वस्थ राख्न सक्छौँ। मृगौला स्वस्थ भनेको शरीरै स्वस्थ हो। यो मृगौला प्रत्यारोपण गरेर फागुन 30 गते अस्पतालबाट डिस्चार्ज भएका प्रधानमन्त्री ओलीलाई गत आइतबार एकाएक सिंहदरबार पुर्याएपछि चिकित्सकहरूले दिएको चेतावनी हो, किनकि स्वास्थ्य अवस्था सामान्य भएको भए सिंहदरबारमा प्रधानमन्त्रीको उपस्थिति स्वाभाविक मानिन्थ्यो। तर अहिले आराम गर्नुपर्ने र पर्याप्त सावधानी अपनाउनु पर्ने चुनौतीसँग प्रधानमन्त्री जुधिरहनु परेको छ। यो अवस्थामा किन अगुवा पछुवा सबैलाई मास्क लगाउन लगाएर मृगौला फेरेका प्रधानमन्त्रीलाई चाहिँ बिना मास्क सार्वजनिक कार्यक्रममा लगियो भन्ने प्रश्न पनि उठेको छ। जबकि अङ्ग प्रत्यारोपण गरिएका बिरामीमा संक्रमण हुन सक्ने जोखिम उच्च हुन्छ। यो जोखिम मोलेर प्रधानमन्त्री सिंहदरबारमा सकी नसकी किन संयुक्त राष्ट्रका सरकार प्रमुखको भिडियो कन्फरेन्समा 1 घण्टा 40 मिनटसम्म बस्नु पर्यो, जबकि यो भिडियो कन्फरेन्समा प्रधानमन्त्री आफै अनिवार्य उपस्थिति हुनुपर्ने बाध्यता थिएन। पाकिस्तानी स्वास्थ्य राज्य मन्त्री सहभागी भएको यो कार्यक्रममा नेपालबाट उप प्रधानमन्त्री वा परराष्ट्र वा स्वास्थ्य मन्त्रीलाई खटाउन सक्ने विकल्प थियो। तर प्रधानमन्त्री आफै प्रत्यारोपणका क्रममा राखिएको स्टेट शरीरबाट निकालेर सोझै भिडियो कन्फरेन्समा सहभागी भएपछि चिकित्सकले दिएको चेतावनी पछि अहिले केही हच्किएको देखिन्छ। डिस्चार्ज हुने दिन पनि बिना मास्क व्हीलचेयरमा समेत नराखी हिँडाएरै हातज्यान समाएर गाडीसम्म पुर्याउँदा झण्डै लडेका प्रधानमन्त्री आफैले हेक्का राख्नुपर्छ। अहिले शरीरभित्र रहेको 4वटा मृगौला मध्ये एउटाले मात्र काम गरिरहेको छ। यो पनि समीक्षा संग्रौलाले दान दिएको मृगौला हो। यसरी अर्काको शरीरबाट निकालेर प्रत्यारोपण गरिएको अङ्गमा कम्तीमा 1 महिना संक्रमणको उच्च जोखिम हुन्छ। यहाँनेर प्रश्न प्रधानमन्त्री अर्थात् व्यक्तिको मात्र होइन, यो प्रश्न एउटा संस्थासँग जोडिएको छ। त्यसैले एउटा संस्थाको स्वास्थ्य अवस्थाप्रति व्यक्त भइरहेको स्वाभाविक चासोलाई स्वयं प्रधानमन्त्री, निजी सचिवालयका सदस्य र चिकित्सकले मनन गर्नुपर्छ। हो, प्रधानमन्त्रीको उमेर ढल्किएको छ, त्यसैले अहिलेको मृगौला प्रत्यारोपण अनि त्यसपछिका सम्भावित जोखिमका विषयमा यति धेरै चासो अनि सरोकार व्यक्त भएको हो। अब अर्को विषय,
तराई मधेसमा अधिकारका लागि पछिल्लो पटक आन्दोलन भएको 13 वर्ष पुरा भएको छ। स्वायत्त मधेस एक प्रदेश अनि पहिचान सहितको अधिकारका लागि 13 वर्ष अगाडि तराईका जनताले आन्दोलनको सुरुवात गरेका थिए। तराई मधेस आन्दोलनका क्रममा उठेका एजेन्डा अनि तराईका जनताको सपना साकार पार्ने प्रतिबद्धता यो बीचमा किन अझै जहाँको त्यहीँ छ त? सुरुमा अन्तरिम संविधान, त्यसपछि संविधान सभाबाट जारी भएको संविधानमा रहेका केही प्रतिकूल व्यवस्थाका विरुद्धमा भएको आन्दोलनले उठाएका एजेन्डा सम्बोधन अनि त्यसको व्यवहारिक कार्यान्वयनमा दलहरू किन चुकिराखेका छन्? छोटो अवधिमै क्षेत्रीय दलका रूपमा आफूलाई उभ्याएका दलहरू किन कुहिरोभित्रको काग जस्तै अनिश्चयको भुमरीमा रुमलिराखेका छन् त? हेरौँ यो रिपोर्ट। मधेसवादी दलले जनविश्वास गुमाउँदै एजेन्डा र प्रतिबद्धता सबै अल्पत्र किन हुँदैछ तराई मधेसका नाममा तमासा? अहिलेको संघीय समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी नेपाल दुवै दल पार्टीको नाममा जोडिएको तराई मधेससँग भावनात्मक सरोकार राख्ने शब्द हटाएर आफूलाई राष्ट्रिय दलको रूपमा उभ्याउने प्रयत्नमा छन्। 2063 सालमा जारी भएको अन्तरिम संविधान संशोधनका लागि तत्कालीन प्रमुख राजनीतिक दललाई बाध्य पार्ने तिनै दलका नेता अहिले निरन्तर आन्तरिक बैठक र विवादमा रुमलिएका छन्। तराई मधेसका जनतामा यिनै दलका नेताको आन्दोलनका बेला जागृत गराएको सपना तुषारापात भएको छ। अहिले एउटा मात्रै माग हो, त्यो भनेको इम्प्याथी हो, समभाव हो। मधेसमा रहेका नेपालीहरूले हामी अरू जिल्लाहरू जस्तो 77 जिल्लामा रहेका अरू नेपालीहरू जस्तो हामी समानता, समभाव, साझापना, समृद्धि खोजेका छौँ भन्ने उनले मागेको हो। तर दुर्भाग्य के छ भने राज्यले पनि मधेसलाई के कुरा दिनु पर्यो भने मधेस केन्द्रित दल खोज्दै हिँड्ने, मधेसी जनताले पनि राज्यसँग केही कुरा माग्नु पर्यो भने बिचौलियाको रूपमा मधेसी दल खोज्दै हिँड्ने स्थिति छ। माध्यमको प्रयोग हुँदै आएको छ, त्यो राम्रो होइन। त्यही भएर मधेस केन्द्रित दलले यही कुरालाई अवसरको रूपमा प्रयोग गर्यो। सधैँ राजनीतिक बिचौलियाको रूपमा आफूलाई प्रस्तुत गर्यो कि ठुला पार्टीको विरोध गर्ने, मधेसमा जाने, मत लिने र त्यो समग्र मतलाई फेरि ठुला पार्टीकै पाउमा बुझाए बापत फेरि केही मन्त्रालय लिने र सधैँ मुद्दाको निरन्तरता दिइराख्ने, कहिले समुदायको नाउँमा, कहिले जातको नाउँमा, कहिले क्षेत्रको नाउँमा, कहिले भूगोलको नाउँमा, कहिले जनसङ्ख्याको नाउँमा त्यो राजनीति गरिराख्ने। तर उनले गरेको राजनीतिमा फेरि आफै चाहिँ अडिग नहुने। पहिलो पटक 2063 साल माघ 4 गते सप्तरीको कञ्चनपुरबाट सुरु भएको चक्का जाम लाहान पुग्दा तनावपूर्ण आन्दोलनको मोड लिइसकेको थियो, जसको नेतृत्व मधेसी जनअधिकार फोरम नामक एउटा एनजिओको अध्यक्ष उपेन्द्र यादवले गरेका थिए। उपेन्द्र यादवको नेतृत्वमा 2063 साल माघ 1 गते जारी भएको अन्तरिम संविधान काठमाडौँमा जलाउँदा यादव सहितका सामाजिक अभियन्ताहरू पक्राउ परे। यसैको विरोधमा तराई मधेसका विभिन्न जिल्लाहरूमा सुरु भएको चक्का जामले अन्ततः आन्दोलनको रूप लियो। यो पहिलो मधेस आन्दोलन 2063 साल माघ 24 गतेसम्म चलेको थियो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले दोस्रो पटक माघ 24 मा आन्दोलनकारीहरूलाई सम्बोधन गरेपछि आन्दोलन टुङ्गिएको थियो। यही आन्दोलनको रापमा प्रमुख राजनीतिक दलबाट चुइटिएर बेग्लै क्षेत्रीय दलमा सङ्गठित भएका मधेसवादी दलका नेताहरूले पहिलो पटक दोस्रो संविधान सभामा राम्रो जनमत पाए। तर संविधान लेखनको महत्त्वपूर्ण 2 वर्षीय अवधिमा आन्दोलनको राप र जनादेश अनुकूलको राजनीतिक चरित्र देखाउन सकेनन्। सत्ता केन्द्रित पुरानै राजनीतिक समस्याले मधेस केन्द्रित नेताको जनाधार एकाएक कमजोर बन्न पुग्यो। जो व्यक्तिले आफूसँगै रहेका 6 जना मध्ये 1 जनालाई अध्यक्ष मान्दैन, त्यो 6 जनालाई अरू मान्छेले किन नेता मानिदिनु पर्ने? आपसमै त्यागको भावना छैन, आपसमा जिम्मेवारी बोधको भावना छैन, आपसमा सहकार्यको भावना छैन। 2-2 महिनाको अध्यक्ष भएर बसिराखेका छन्। यी भनेका राजनीतिको उपहास हो। राज्यले दिएका हरेक अवसर
श्रीमती छोराछोरीमा सीमित राख्ने र त्यसबाट जोगिएको अवसर चाहिँ बेचेर आएको पैसा भाग लाउने यस्ता खालका प्रवृत्तिहरू मधेस केन्द्रित दलका नेताको रूपमा उदाएका छन्। तपाईँ सम्झिनुभयो भने 70 जनाभन्दा बढी मान्छेलाई गौरमा नरसंहार गरेर एउटा व्यक्ति अगाडि आएर 3 पटक प्रधानमन्त्री भए। मान्छे मारेर राजनीति गर्ने, यदि उनी त्यो मुद्दामा संलग्न छैनन् भने उनी जति पटक सरकारमा गए त्यति पटक त्यो अनुसन्धानको विषय उठाउनु पर्थ्यो। यदि उनी संलग्न छ भने सजायको भागीदार हुनु पर्थ्यो। तपाईँ सम्झिनुभयो भने मधेसमा भएका 3 पटकको आन्दोलनले 72 जना मधेस केन्द्रित दलबाट मन्त्री बनायो। तर मधेसमा सुधार के भयो? सरकारमा जाने तथा लाभको पदमा पुग्ने प्रतिस्पर्धाका बीच चिरा परेका मधेस केन्द्रित दलहरू संविधान सभाबाट जारी भएको संविधानका प्रावधानहरूलाई लिएर पुनः आन्दोलनमा उत्रिए। मधेस र प्रतिनिधि सभाको चुनाव अघि सत्ता र शक्तिकै कारण बदनाम बनेको भए पनि मधेस आन्दोलनको मुद्दाले 1 दशकपछि पुनः प्राथमिकतामा पायो। तत्कालीन संघीय समाजवादी फोरम र 6 अलग अलग दलका नेताहरूले नेतृत्व गरेको राजपाले 2072 सालको विनाशकारी भूकम्प लगत्तै तराई मधेसमा आन्दोलन चर्काए। 2063 सालपछि झण्डै 10 वर्ष थाती राखेको मुद्दा फेरि उठ्यो। त्यसैको आडमा पुनः मधेस आन्दोलन लगत्तै भएको 3 तहको चुनावमा मधेसवादी दलले राम्रो जनमत पाए, जुन अहिले राष्ट्रिय राजनीतिमा कायम छ। प्रदेश 2 मा मधेस आन्दोलनबाटै स्थापित नेताहरूले सरकार चलाइरहेका छन् अहिले। तर पनि जनताले परिवर्तनको अनुभूति भने गर्न पाएका छैनन्। प्रदेश 2 को सरकार संघीयता विरुद्धको सरकार हो, संघीयता विरोधी सरकार हो। यिनले संघीयतालाई आमदनीको माध्यमको रूपमा मात्र प्रयोग गर्यो। जब यिनले निर्वाध रूपमा भ्रष्टाचार गरे तबसम्म संघीयता ठिक। जब यिनले गरेका भ्रष्टाचार र यिनले गरेका गैर कानुनी बिलहरू जब कर्मचारीले पास गरिदिएनन् अनि ती कर्मचारी प्रतिगामी, एउटा मन्त्रीले आफ्ना मन्त्रालयको सचिवलाई थप्पड हान्दा मुख्यमन्त्री चुप बस्ने र त्यसको भोलिपल्टदेखि कर्मचारीहरूले सहयोग गरेन भनेर आरोप लगाउने, यति निकृष्ट व्यवहार, यति निकृष्ट अभिव्यक्ति त्यहाँको नेताहरूबाट देखिएको छ कि आम मधेसीलाई शिर ठाडो पारेर नेपालमा बाँच्न बस्न गाह्रो भइराखेको छ। मुलुक संघीय संरचनामा जानुमा तराई मधेसको आन्दोलनको ठूलो योगदान छ। पहिचान र समावेशी समानुपातिक मुद्दा स्थापित गर्न मधेस आन्दोलनको उल्लेख्य भूमिका छ। तर मधेस आन्दोलनको यो महत्त्वपूर्ण उपलब्धिलाई जिम्मेवार दलका नेताहरूले पटक पटक बिर्सिएका छन्। नागरिकताको विषय, संविधान संशोधनको विषय, समावेशी समानुपातिक प्रणालीको प्रश्न र मधेस आन्दोलनसँग जोडिएका थुप्रै विषय राजनीतिक स्वार्थका कारण ओझेलमा परेको छ। मधेसवादी दलले तराई मधेसका जनताले पटक पटक गरेको विश्वासमाथि खेलवाड गरिरहेको आरोप पखाल्न सकेका छैनन्। मधेस मामलाका जानकारहरू मधेसवादी दलले आन्दोलनको ब्याज खाइरहेको तर मधेसी जनताले चाहेका एजेन्डा अलपत्र पारेको बताउँछन्, जुन प्रत्यक्ष रूपमा शक्ति र सत्तासँग जोडिएको छ। संविधान संशोधनको आवश्यकता र औचित्य प्रमाणित गर्ने दायित्व पनि मधेस केन्द्रित दलहरूकै हो र त्यो गर्न सक्नुपर्छ। त्यो हुन्छ हुँदैन भन्ने कुरा त्यो बहसको विषय हुन सक्छ, तर त्यस बाहेकका विषयमा सोझै त्यसमा प्रवेश नगरी सोझै सत्तामा प्रवेश गर्नु भनेको त जुन आरोप अहिले चारित्रिक विचलनको आरोप जुन अहिले लाग्दै आएको छ त्यो प्रमाणित हुने अवस्था हुन सक्छ। मुलुक संघीय संरचनामा गएपछि पनि तराई मधेसका जनताले समानता र विकासको अनुभूति गर्न पाएका छैनन्। मधेसका मुद्दा भन्दा बढी मधेसवादी दलका पूर्ण रूपमा सत्ता समीकरणको भुमरीमा फस्दै आएका छन्। सत्ता समीकरणको आडमा मधेसवादी दलसँग भएका कैयौं सम्झौताहरू अल्पत्र भएका छन्। यो बीचमा पटक पटक सरकार र महत्त्वपूर्ण लाभको पदमा पुगे पनि पार्टी राजनीतिमा छिन्न भिन्न मधेसवादी नेताले पार्टीको राजनैतिक नेतृत्व समेत चुन्न सकेका छैनन्। मधेसी आन्दोलनमा सँगै उभिएका नेताहरू सत्ता समीकरणको खेलमा अलग अलग रणनीति सहित मधेसी जनताको ऊर्जा खर्चिरहेका छन्।
पार्टीगत एकता, कार्यगत एकता तथा वैधानिक महाधिवेशन जस्ता प्रश्नमा नेताहरू नै चुकिरहेका छन्। मधेसको मुद्दा सम्बोधन र उठानभन्दा बढी नेताहरूको व्यवस्थापन र सत्तासँगको निकटतामा चुनौती बनेको छ। बराबरीको आधारमा चाहिँ दुईटै पार्टी एकता गर्नुपर्छ, दुईटै स्वतन्त्र पार्टी हो, दुईटै पार्टीको अहिले सांसदको सङ्ख्यादेखि लिएर सारा कुराहरू, साङ्गठनिक संरचनादेखि लिएर सबै कुरा जसको जे स्थिति छ त्यसअनुसार चाहिँ अगाडि बढ्ने भनिएको छ र दुवै पार्टीको चाहिँ बराबरीको आधारमा चाहिँ जति जे समिति बन्छ त्यसमा बराबरी आधा चाहिँ राजपा आधा समाजवादीको हिसाबमा अगाडि बढ्नुपर्छ भन्ने हो। त सैद्धान्तिक रूपमा यो कुरामा चाहिँ लगभग सहमति नै छ। त केही कुराहरू मिलाउन बाँकी छ, त्यो मिल्न बित्तिकै हुन्छ। विक्रम सम्वत 2063 सालमा 19 दिनसम्म चलेको मधेस आन्दोलन 2064 सालमा आइपुग्दा मधेसवादी दलको संख्या 3 पुगेको थियो। त्यसपछि 2072 सालमा यिनै दलका नेताले अलग अलग पार्टीको नाममा तेस्रो आन्दोलन गरे। सप्तरीको भारदहबाट सुरु भएको तेस्रो मधेस आन्दोलनमा 60 जना भन्दा बढीको ज्यान गयो। 2072 साल असार 30 गतेदेखि माघ 20 गतेसम्म चलेको यही आन्दोलनका क्रममा साबिकका 6 वटा मधेसी दलका नेताहरू एउटै दलमा आबद्ध हुन पुगे। तर नेतृत्व तहमा बसेका नेताहरूमा त्यागको भावना विकास भएन। त्यसैको परिणाम मधेस आन्दोलन सुरु भएपछि राजनीतिक भूमिकामा देखिएकाहरू समेतको नेतृत्वमा रहेको राजपा नेपाल अहिले पनि संविधान संशोधनको मुद्दामा अल्मलिएको छ। पहिलो संविधान सभा चुनावमा 53 सिट सहित चौथो दल बनेको उपेन्द्र यादव नेतृत्वको तत्कालीन मधेसी जनअधिकार फोरम अहिले समाजवादी फोरमको ब्यानरमा संविधान संशोधनको मुद्दा उठाइरहेका छन् र यसैलाई सरकारमा जाने कार्डका रूपमा प्रयोग गरिरहेको देखिन्छ। मधेसवादी दलकै बीचमा कार्यगत एकता नहुँदा संविधान संशोधनको मुद्दा कठिन बनिरहेको छ। 2 वर्ष किन नहुने, 2 वर्ष पछाडि किन नहुने, 2 वर्ष अगाडि किन नहुने, अहिले किन हुने त भनेपछि यो एउटा कोलुसिभ माइन्डको आधारमा एउटा चाहिँ नि सानो घेराको स्वार्थको आधारमा संविधान संशोधन भयो भने यो संविधानलाई हार्म गर्छ। संविधानवाद भन्छ नि, संविधान र संविधानवाद फरक कुरा हो है। संविधान, संविधानवाद र संवैधानिक कानुन यो तीनटा फरक कुरा हो है। त्यसकारणले गर्दाखेरि यो संविधान संशोधनको कुरा चाहिँ संविधानवाद र संवैधानिक कानुन र संविधान तीनटैको कसीमा यसलाई टेस्ट गर्नुपर्छ। 2063 सालपछि महन्त ठाकुर, उपेन्द्र यादव, विजय कुमार गक्षदार, जयप्रकाश गुप्ता, शरद सिंह भण्डारी, राजकिशोर यादव, श्याम सुन्दर गुप्ता, राजेन्द्र महतो, अनिल झा, विकास तिवारी, सरिता गिरी, हृदय त्रिपाठी, महेन्द्र राय यादव, भाग्यनाथ गुप्ता जस्ता 1 दर्जन नेता मधेसको एजेन्डा बोकेर राजनीतिमा स्थापित भएका हुन्। तर क्षेत्रीय पार्टीको रूपमा दल निर्माण गरेका धेरै पलायन भएका छन् अथवा अहिले भूमिकाविहीन अवस्थामा छन्। मधेसी नेताको रवैया र मानसिकतामा परिवर्तन नआएकै कारण सीके राउत जस्ता विवादित छविबाट उठेकाहरू तराईको जनमत आकर्षित गर्ने प्रतिस्पर्धामा उभिएका छन्। अहिले मधेसको नाममा राजनीति गर्न भन्दै खोलिएको 6 दल मिलेर बनेको राजपा नेपाल स्वार्थको भुतभुतेमा फस्दा अहिले पनि सामूहिक नेतृत्वमा चलिरहेको छ। सरकारमा जाने, एकता महाधिवेशन गर्ने अथवा उपेन्द्र यादव लगायतसँग एकता गर्ने भन्ने एजेन्डामा नेताहरू विभाजित छन्। नेताहरू राजनीतिक र सैद्धान्तिक मुद्दामा भन्दा बढी पद र लाभका लागि लबिङ गरिरहेका छन्। यो नेपालका राजनीतिक दलमा विद्यमान लगभग साझा मानसिकता हो। अझ मधेसवादी दलमा यो समस्या निकै पुरानो हो। अहिले विजय गच्छदार नेपाली कांग्रेसमा फर्किएका छन्। उपेन्द्र यादवको दलमा बाबुराम भट्टराई मिसिएका छन्। मधेसको मुद्दा बोकेर दल खोलेका 6 जना नेता राजपामा अध्यक्षकै भूमिकामा छन्। लामो समयदेखि तराई मधेसको एजेन्डा उछाल्दै आएका हृदय त्रिपाठी अहिले नेकपा एमालेको समर्थनमा चुनाव जितेर स्वतन्त्र हैसियतमा अहिले सरकारमा सहभागी भएका छन्। यसरी विभिन्न कालखण्डमा मधेस आन्दोलनको कमान्ड सम्हालेका नेताहरू पद र शक्तिको हानाथापमा लाग्दा फेरि पनि मधेसी जनताको विश्वास गुमाइरहेका छन्। मधेस अधिकांश दल र तिनका नेताका निम्ति भोट बैंक मात्र बन्न पुगेको छ। अहिले मुलुक संघीय संरचनामा गएपछि पनि स्थानीय अथवा प्रदेश सरकारले
तराई मधेसका नागरिकमाथि गर्ने रवैया फेरिएको छैन। यो तराई मधेस र त्यहाँको भूगोलमा विद्यमान समस्या सम्बोधनमा अग्रसर बन्नुपर्ने दलहरू चुक्दाको परिणाम हो। दर्शकबिन, मधेसको पछिल्लो आन्दोलनमा ज्यान गुमाएका 103 जना आन्दोलनकारीको बलिदानीमा उभिएर तराई मधेसमा उदाएका राजनीतिक पार्टीले आन्दोलनको ऊर्जा गुमाइसकेका छन्। यो एक दशकको अवधिमा अरू प्रमुख राजनीतिक दलले समेत जनताले दिएको म्यान्डेट अनि जनताका अघिल्तिर गरेको प्रतिबद्धता बिर्सिएका छन्। यो दुर्भाग्यपूर्ण हो। हवस् त, अलगधारको आजको समय सकियो। कार्यक्रमका सन्दर्भमा तपाईँका कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने हामीलाई टेलिफोन नम्बर 40065336 मा अथवा मोबाइल नम्बर 9802202006 मा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै अलगधार इमेज च्यानल्स@gmail.com मा इमेल पनि गर्न सक्नुहुनेछ। हामीलाई फेसबुक अनि ट्विटरमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम अलगधारको आजको समय सकिएको छ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।